नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म उपस्थित भइसकेको छु एउटा छोटो मिठो भ्लग लिएर। यो चाहिँ हाम्रो कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 31 बेगनासमा रहेको ठुली पोखरीमा जाँदैछु म। पानी परिरहेको बेलामा भिडियोलाई लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। यस्तो पानी परेको बेला पनि आएर खिचेको छु मैले। निकै हेर्नुस् कत्रो भल आइरहेको छ, खोलै जत्रो आइरहेको छ भल पनि हेर्नुस्। ल हेर्नु होला, हेर्नुस् त कत्रो भल आइरहेको छ। ल हेर्नुस्, झर्ना जत्रो छ यी। बेगनासको सबभन्दा ठुलो झर्ना भन्दा पनि हुन्छ। अहिले हेर्नुस् पानी परिरहेको बेला कत्रो आइरहेको छ पानी भनेर तपाईहरु भल देखेर पनि थाहा पाइसक्नु भयो होला। अब म चाहिँ उता जाँदैछु। मान्छे बगाल्ने जत्रो भल आइरहेको छ यी पोखरीमा, तबाट पनि आइरहेको छ। ल हेर्नुस् यता पनि छन् झर्ना, एकदमै ठुल्ठुला झर्ना। ल हेर्नुस्, ल हेर्नुस्, ओहो ल हेर्नुस् कत्रो भल आइरहेको छ, हेर्नु होला। पोखरी त एकदम ठुलो भइसकेको छ पानीको कारण। ल हेर्नु होला, यताबाट पनि आएको छ। यो चाहिँ म अब यहाँ घुमेर देखाउँछु यो पोखरीभित्र, बाहिर भित्र त जान सकिँदैन यस्तो पानी परेको बेलामा। ल हेर्नुहोस् पानी परेको बेला कत्रो, ल हेर्नुहोस् कत्रो पानी आइरहेको छ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यस्तो पानीमा आएर पनि खिचेको छु मैले। हेर्नुहोस् साथीहरु, मैले यो भिडियो खिच्नुको मुख्य कारण चाहिँ पानी पर्दा कति पानी रहन्छ, त्यत्रो कत्रो भल आउँछ, कति पानी जम्मा हुन्छ पानी नआएको बेला भनेर देखाउन खोजेको मात्रै हो। यहाँ चाहिँ लगभग 1 करोड जति खर्च हुन लागिसक्यो होला। यो चाहिँ पहिला पनि थियो एकदम राम्रो पोखरी। पहिलाका बाउ बाजेहरूले बनाउनु भएको, एकदमै मेहनतका साथ सम्मान गर्छु उहाँहरूलाई मैले। यो चाहिँ हल्का हावा पनि आइरहेको छ। त्यहाँ चाहिँ चौतारा पनि छ, पिपल चौतारी। त्यहाँ पानी पनि आइरहेको छ, कत्रो भल आइरहेको छ भनेर तपाईले थाहा पाइसक्नु भएको छ होला। पानी कत्रो आएको छ हेर्नुस्। पानी चाहिँ एकदम ठुलो आइरहेको छ। म चाहिँ यहाँ पोखरी भित्र पनि गएर देखाउँछु तपाईहरुलाई कत्रो पानी आइरहेको छ भनेर। कत्रो पानी आइरहेको छ, कत्रो झर्ना भनौँ, भल झर्ना ठुलो, एकदम ठुलो भएको कारण मैले झर्ना भनेको। यसमा नझुक्किनु होला। म चाहिँ पोखरी भित्र आइसकेको छु। हेर्नुस् हामी चाहिँ त्यो झर्ना
झरना भल आएको ठाउँमा जान लागेको छु। एकदमै धेरै छ पानी। हेर्नुहोस् ओहो ल हेर्नुहोस् कत्रो भल आइरहेको छ पोखरीमा। ल हेर्नुहोस् यत्रो भल आउँदा म यहीँ भित्र आएर देखाएको छु। तपाईँहरूले माया गर्नुहुन्छ भन्ने आशले। ल हेर्नुहोस् झर्नाका लगाएको सुन्नुहोस् भल। ओहो ल हेर्नुहोस् पानी कत्रो आइरहेको छ। त्यही भएर क्लियरै आएको छैन। उता पनि आइरहेको छ। त्यहाँ पनि जान्छु म। यो चाहिँ आधा मात्रै हो है साथीहरू पोखरीमा आएको। अझ आधा चाहिँ उता बाहिर गएको छ। हेर्नुहोस् ओहो एकदमै गहिरो भएकै छ साथीहरू। यत्रो पानी आउँदा हेर्नुहोस् पानीको ओहो हेर्नुहोस् साथीहरू हेर्नुहोस् कति पानी आएको छ भन्ने तपाईँले थाहा पाइसक्नुभयो होला तपाईँहरूले। अब चाहिँ म यहाँ पोखरीबाट निस्किन्छु। यहाँ बस्नु उचित छैन साथीहरू। ओहो कसरी निस्किने होला। कत्रो ठुलो पानी पऱ्यो अहिले झन्। अब बाहिर चाहिँ कति पानी गएको छ त्यो पनि देखाउँछु हजुरलाई म। अहिले त झन् ठुलो आयो साथीहरू भल चाहिँ। ओहो हेर्नुहोस् साथीहरू म चाहिँ यहाँबाट निस्किन्छु। अब यहाँ बस्नु उचित छैन। अब निक्लिन लागेको छु म। चाहिँ begnas चाल जस्तो हुन लागेको छ। ओहो यहाँ चाहिँ आधा मात्रै आएको है साथीहरू भल। आधा चाहिँ तल गएको छ। त्यो पनि देखाउँछु हजुरहरूलाई म कता गएको छ आधा पानी चाहिँ भनेर। भिडियोलाई लाइक त हानिहाल्नु भयो होला। यति दुःख गरेपछि ल हेर्नुहोस् यति पानी चाहिँ ल हेर्नु कति भल गएको छ। ल हेर्नुहोस् तल चाहिँ नाली छ त्यसमा कति भल गएको छ भनेर म त्यो पनि देखाउँछु साथीहरू। हेर्नुहोस् कति पानी परेको छ। ओहो ल हेर्नुहोस् साथीहरू पानी परेको कारण राम्रोसँग देखिएको छैन। त्यही पनि मैले खिच्छु।
ल हेर्नुहोस् साथीहरू कत्रो पानी आएको छ भन्ने तपाईँहरू हेर्नुहोस् भल। ओहो हो ओ मलाई नि भगायो साथीहरू। ल हेर्नुहोस् साथीहरू आधा चाहिँ यता गएको छ, आधा चाहिँ नालीमा गएको छ। हेर्नुहोस् ल हेर्नुहोस् साथीहरू कति आएको छ भल भनेर थाहा पाइसक्नुभयो होला। पानीको कारण राम्रो क्यामेरा चाहिँ आएको छैन, तैपनि हेर्नुहोस् कत्रो भल आइरहेको छ। हेर्नुहोस् ओहो ल हेर्नुहोस् माथिबाट पनि आएको छ। पानी आएको कारण राम्रो क्यामेरा आएको छैन साथीहरू। त्यही पनि भिडियोलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्दा नभुल्नु होला। हेर्नुहोस् कत्रो बाढी आएको छ, आधा पानी पोखरीमा गएर पनि आफै विचार गर्नुहोस् कत्रो पानी आयो होला भनेर भन्दै आजको भिडियोमा बिदा माग्छु। हस्त धन्यवाद।